वृद्ध भत्ता जुन वृद्ध आमा बुवाहरू हुनुहुन्छ उहाँहरू जुन अहिले एउटा टेम्पू चढेर 600-700 तिरेर गौँडाकोट गएर ब्याङ्कमा गएर लाइन बसेर यसरी वृद्ध भत्ता लिइरहनु भएको छ। अब आइन्दा उहाँ आमा बुवाहरू जुन वृद्ध हुनुहुन्छ उहाँहरूलाई घर घरमै वृद्ध भत्ता पुर्याउने मैले एउटा अटोट गरेको छु। यो चाहिँ मेन मेरो महत्त्वपूर्ण फोकस मैले यहाँनिर गरेको छु। गरिबीको रेखामुनि रहेका गुल्मी दरबारवासीहरू जो हुनुहुन्छ उहाँहरूको बिजुली र पानीको लागि निःशुल्क सेवा उपलब्ध गराइने छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा यो मैले अगाडि सारेको छु। दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला सार्थक मन्दिर टिभी हेर्दै हुनुहुन्छ भने गुल्मीबाट म प्रकाश टण्डन प्रस्तुत भएको छु। देशैभरि निर्वाचनको बहस भइरहेको छ, चर्चा भइरहेको छ। पालिकामा कसले जित्छ, महानगरपालिकामा कसले जित्छ, वडामा कसले जित्छ, यो चर्चा व्यापक भइरहेको छ। आज हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मसँग अहिले हुनुहुन्छ गुल्मी दरबार गाउँपालिकाबाट प्रमुख पदका उम्मेदवार सरोज कुमार थापा हुनुहुन्छ। सरोजी, तपाईँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। धन्यवाद। तपाईँ यति बेला केमा व्यस्त हुनुहुन्छ? म चुनाव प्रसारमा। नेपाली काङ्ग्रेस गुल्मी दरबारबाट तपाईँ उम्मेदवारी दर्ता गर्नुभएको छ। 12 गते उम्मेदवारी दर्ता भयो। अब उम्मेदवारी फिर्ता हुन्छ कि हुन्न, यो पनि एउटा जिज्ञासाको विषय हो। होइन, उम्मेदवारी त फिर्ता हुँदैन। अब नेपाली काङ्ग्रेसको तर्फबाट मलाई अब उम्मेदवारको रूपमा अगाडि सारिसकेपछि उम्मेदवार फिर्ता हुने भन्ने कुनै प्रश्न रहँदैन। म लगातार रूपमा अगाडि बढिरहेको छु। स्थानीय तहको पहिलो निर्वाचनमा 2074मा तपाईँकै बुवा अशोक कुमार थापा भारी मतले निर्वाचित हुनुभएको थियो। विडम्बना दैवको खेल, उहाँ हामीले गुमाउनु पर्यो। अहिले बिचमै उहाँको निधन भयो। उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छौँ यति बेला, साथमा हार्दिक श्रद्धाञ्जली। अब तपाईँको यो उम्मेदवारले के बुझ्न सकिन्छ भने कतै तपाईँको बुवाको जिम्मेवार तपाईँले बोक्न खोज्नुभएको हो? मलाई खास गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति र नेपाली काङ्ग्रेस गुल्मी दरबारले स्वर्गीय अशोक कुमार थापाका धेरै सपनाहरू बाँकी रहे। उहाँका सपनाहरू पुरा गर्नको लागि नेपाली काङ्ग्रेसको नीति र आफ्नो घोषणापत्र माध्यमबाट काङ्ग्रेसका आफ्ना विभिन्न क्रियाकलापहरू पुरा गर्नको लागि र विशेष गरी उहाँ स्वर्गीय अशोक कुमार थापाको गुल्मी दरबार गाउँपालिकालाई सुखी समृद्धि र समुन्नत गुल्मी दरबार बनाउने क्रममा केही सपनाहरू बाँकी छन्। त्यो पुरा गर्ने जिम्मेवारी तपाईँको पनि हो र पार्टीको एउटा नेताको हैसियतले, तपाईँ एउटा छोराको हैसियतले तपाईँको महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने हिसाबले पार्टीले मलाई अब यो उम्मेदवारी मलाई अगाडि सारेको छ र यो जिम्मेवारी पुरा गर्नु मेरो कर्तव्य हो भन्ने कुरा पनि मैले सम्झेको छु। तपाईँलाई उम्मेदवारी अगाडि सारेको छ र विकासको काममा तपाईँ अगाडि बढ्नुहोस् है भनेर एउटा जिम्मेवार थमाइदिएको छ। अब मलाई बताउनुहोस्, गुल्मी दरबार गाउँपालिकाबाट तपाईँ उम्मेदवार उठ्दै गर्दाखेरि सरोज कुमार थापामा के छ त? अब प्रमुख पदमा यसरी उम्मेदवार दर्ता गराउनु पर्ने तपाईँसँग एक्स्ट्रा भिजन चाहिँ के छ? यो खोजिरहेका छन् अहिलेको अवस्थामा। हो, अब खास गरी अहिलेको अब 21औं शताब्दीमा अब गुल्मी दरबारलाई अब कसरी अगाडि बढाउने भन्ने कुरा अब कर्मिक रूपमा सामान्य विकास निर्माणका कामहरू भइरहेछन्। यो कर्मिक रूपमा चलिरहने प्रक्रिया पनि हो र खास गरेर मैले विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, पशु, युवासँग जोडिएका विभिन्न कुराहरू र यसलाई स्मार्ट गुल्मी दरबार, समृद्ध गुल्मी दरबार बनाउने क्रममा म विभिन्न आफ्ना एजेन्डाहरू लिएर अगाडि आएको छु र यसमा मलाई अब सबै यहाँका गुल्मी दरबारवासीहरूले मेरा एजेन्डाहरूलाई गुल्मी दरबारलाई सुखी र समृद्ध बनाउने कुरामा सहयोग गर्नुहुनेछ भन्ने कुरामा आशा राख्दै मैले आफ्ना विभिन्न योजनाहरू प्रस्तुत गरेको छु। मैले खास गरी दुईटा कुरा अझै मैले फोकस गर्न खोजिरहेको छु। एउटा कुरा के भने गरिबीको रेखामुनि रहेका गुल्मी दरबारवासीहरू जो हुनुहुन्छ उहाँहरूको बिजुली र पानीको लागि निःशुल्क सेवा उपलब्ध गराइने छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा यो मैले अगाडि सारेको छु। उहाँहरू जो
विपन्न हुनुहुन्छ, गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूलाई बिजुलीको पैसा पनि तिर्नुपर्ने छैन र पानीको पैसा पनि तिर्नुपर्ने छैन। उहाँहरूलाई निःशुल्क उपलब्ध गराउने कुरा म यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर वृद्धा भत्ता जुन वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू जुन अहिले एउटा टेम्पू चढेर 600-700 तिरेर गौँडाकोट गएर ब्याङ्कमा गएर लाइन बसेर यसरी वृद्धा भत्ता लिइरहनु भएको छ। अब आइन्दा उहाँ आमा बुवाहरू जुन वृद्ध हुनुहुन्छ, उहाँहरूलाई घर घरमै वृद्धा भत्ता पुर्याउने मैले एउटा अटोट गरेको छु। यो चाहिँ मेरो महत्त्वपूर्ण फोकस मैले यहाँनिर गरेको छु। यसमा पनि वृद्ध भत्ताको समयमा चाहिँ म पनि त्यति बेला गएको थिएँ ब्याङ्कमा होइन। यति धेरै समस्या छ कि त्यहाँनिर त्यो बाआमाहरू बिहान 6 बजे केही नखाइकन आएका बाआमाहरू साँझ 7 बजीसम्म पनि उहाँ घर पुग्ने अवस्था छैन। त्यति हुँदा पनि पाइँदैन। त्यो चाहिँ तपाईँले व्यवस्था गर्नुपर्छ, मेरो अनुरोध पनि हो है यो चाहिँ। किनकि तपाईँ सेवा त आफ्नो ठाउँमा छ, तपाईँलाई धर्म पनि हुन्छ। हो, सोच हो यो। खासै समस्या ठुलो कुरा पनि होइन कि यो किन भन्दा वार्ड सचिवहरू हुनुहुन्छ, वार्डका कर्मचारी हुनुहुन्छ, एउटा ल्यापटप बोक्नुहुन्छ, इन्टरनेट जताततै हुन्छ, जानुहुन्छ, आफ्नो 1-2 जना कर्मचारीहरू गएर हरेक टोलमा 1 दिनका दरले वृद्धा भत्ता उपलब्ध गराउन खासै ठुलो कुरा होइन। यो सोचको कुरा मात्रै हो कि चाहने हो भने यसलाई खासै ठुलो समस्या देख्दिनँ। त्यस कारणले म यो हरेक टोलमा वृद्धा भत्ता चाहिँ टोलमै गएर सम्बन्धित घरमै गएर उपलब्ध गराउने व्यवस्था म मिलाउँछु। यो मेरो अटोट हो। अन्य कुराहरू त मेरो अब विभिन्न योजनाहरू छन् होइन। जस्तो अब बिरबासको कुरा, बिरबासमा एउटा कोल्ड स्टोर बनाउने मेरो योजना छ। बिरबासमा बिरबास कृषिमा अलिकति अगाडि आएको क्षेत्र हो। कृषि, त्यसपछि पशुपालन, त्यसलाई मैले फोकस गरेको छु। यसलाई अनुदान कसरी गर्ने, त्यसलाई कसरी प्रमोट गर्ने भन्ने कुरा गरेको छु। जस्तो बलिथुममा एउटा मह प्रशोधन केन्द्र र एउटा महको स्रोत केन्द्रको रूपमा बलिथुमलाई डेभलप गर्नको लागि म एउटा जमर्को गरेको छु। त्यो एउटा सोच बनाएको छु। गुल्मी दरबार भुवाने पार्कलाई पर्यटकीय स्थल बनाउन यहाँ होमस्टेहरू सञ्चालन गर्ने र विभिन्न किसिमका पूर्वाधारहरू निर्माण गर्ने कुरामा पनि मैले सोच बनाएको छु। त्यस्तै गरेर गौँडाकोटमा खास गरी यहाँ एउटा कति सकिन्छ कति सकिन्न सोच चाहिँ मेरो छ। कम्तीमा पनि एउटा गौँडाकोटमा क्याम्पस यो 5 वर्षभित्रमा कुन स्रोतबाट हुन्छ, मेरो कतिसम्म भेट्छ, क्याम्पस चाहिँ 5 वर्षभित्रमा एउटा क्याम्पसको निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने एउटा क्याम्पस, बहुमुखी क्याम्पस खोल्ने। कम्तीमा 2-3टा फ्याकल्टीहरू मात्रै भए पनि एउटा क्याम्पस खोल्ने चाहिँ मेरो एउटा 5 वर्षभित्रको एउटा महत्त्वपूर्ण सोच एउटा त्यो पनि छ। त्यसको पनि मैले आवश्यकता महसुस गरेर एउटा सोच बनाएको छु। हेरौँ कतिसम्म सम्भव हुन्छ। यहाँहरूको साथ सहयोग भयो र यहाँहरूले मलाई विजयी बनाउनु भयो भने म त्यसमा कहाँ गएर हुन्छ, कुन लेभलमा पुगेर हुन्छ, त्यसको पहल गरेर म 5 वर्षभित्रमा क्याम्पस सञ्चालन गर्ने पनि एउटा म सोचमा छु। अब सबैको साथ सहयोग मिल्यो भने त्यसमा पनि सहयोग हुनेछ भन्ने मैले आशा राखेको छु। सबै आदरणीय जनसमुदायहरू समक्ष पेश गरेको छु। ओके, कृषि क्षेत्रतर्फ कुराकानी गर्दै गर्दा मलाई 1-2 दिन बताउनुहोस् तपाईँले। अब म विभिन्न ठाउँमा गाउँठाउँमा लुकेर रहेका ती समस्या, कृषकका समस्याहरू मैले उजागरण गरेको छु, मैले प्रस्तुत गरेको छु। कृषकका आँसु बगेका छन्। कृषकले हामीलाई जनप्रतिनिधिहरूले केही गर्नु भएन, अहिलेसम्म बेवास्ता गर्नुभयो भन्ने कुराहरू धेरै गुनासो गर्नुभएको छ। अब आगामी दिनमा चाहिँ अब यदि तपाईँ निर्वाचित हुनुभयो, अर्थात् यदि हुनु भएन भने पनि यो टेक्निकल कुरा हो, कन्फर्म अहिलेसम्म छैन, चुनाव पश्चात थाहा हुने कुरा हो। अब तपाईँको दिमाग र तपाईँको भिजनमा चाहिँ के छ त? अब यो कृषि क्षेत्रतर्फ अब तपाईँले गर्नुहुन्छ चाहिँ के, कृषकलाई कस्तो खालको सान्त्वना दिनुहुन्छ, के गर्नुहुन्छ? अब यो खास गरी कृषि क्षेत्रमा यो गुल्मी दरबार गाउँपालिका अब कृषिको लागि राम्रो अब क्षेत्र छ। विभिन्न यसका क्षेत्रहरू छन्, विभिन्न उहरू छन्। यसमा खास गरी कृषकहरूलाई अनुदान दिने काम अहिले के भइरहेछ भने अनुदान लिने र अनुदान लिइसकेपछि त्यसको खासै उपलब्धि नहुने यस्तो प्रक्रियाहरू मैले देखेको छु होइन। अब यसको लागि जब अनुदान दिइसकेपछि कम्तीमा कृषकहरूले कम्तीमा 50 किलो आलुको अनुदान लिइसकेपछि त्यो घरमा कम्तीमा 1 वर्षभरि किन्न नपरोस्, त्यसको लागि अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो होइन। यी क्रियाकलापहरू पनि अगाडि आउने भए अनि कृषिमा अनुदानहरू, विभिन्न किसिमका अनुदानहरू दिएर कृषकहरूलाई एउटा कृषिमा अलिकति आत्मनिर्भर बनाउनलाई मैले यसमा अब धेरै कुरा भन्नुभन्दा पनि कसरी कृषकहरूलाई आत्मनिर्भर बनाएर
गुल्मी दरबारको विकासमा सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा विशेष फोकस गरिरहेको छु। यसका विभिन्न अब एक्स्ट्रा उहरू छन् हैन, त्यसको लागि म विशेष पहल गरिरहेको छु। अब खासै त्यस्तो कृषि पशुपालन, अब पशुपालन पनि यहाँ अलि महत्त्वपूर्ण छ। पशुपालनको क्षेत्रमा पनि अनुदान दिने र प्रशस्त अब मासुजन्य पदार्थहरू, मासुजन्य उहरू क्रियाकलाप मासुजन्य जुन वस्तुहरूमा आत्मनिर्भर बनाउने र कृषिमा कसरी यहाँका जनतालाई आत्मनिर्भर बनाउने भन्ने कुरामा म विशेष मैले चासो राखेको छु र कृषि र पशुपालन क्षेत्रमा म विशेष ध्यान दिने प्रयास गर्नेछु। नयाँ प्रविधिबाट कृषि त्यति फैलाएको पाइएन। हाम्रो कृषि प्रधान देश भने तापनि त्यति पाइएन। अब चाहिँ तपाईँबाट धेरै मान्छेले आश गरेका छन् हैन, यहाँका गुल्मी दरबार गाउँपालिकाभित्रका नागरिकले धेरै आश गरेका छन् ताकि तपाईँले नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नु भयो भने चाहिँ किन विदेशिन्छन् मान्छेहरू हैन, रोजगारको लागि किन विदेशिनुपर्छ? यही आफ्नै देशमा आफ्नै माटोमा केही गरेर खान सक्ने वातावरण कतिको मिलाउन सक्नुहुन्छ? यहाँनिर मेरो प्रश्न। खास गरी यो पुरानो परम्परावादी कृषि प्रणाली, खास गरी परम्परामा आधारित कृषि प्रणाली, यो अब यसको परम्परागत कृषि प्रणालीका आधारमा कृषि गरेर अब जनताहरूलाई कुनै फाइदा छैन। अब एकदम आधुनिक प्रविधियुक्त कृषिमा आधारित एउटा सिस्टमको एउटा डेभलप गरेर त्यसको टेक्नोलोजीको प्रयोग गरेर कृषकहरूलाई कम मेहनतमा, कम परिश्रममा अधिकतम कसरी लाभ गर्न सकिन्छ भन्ने किसिमको एउटा योजना ल्याउने मैले एउटा व्यवस्था गरेको छु। शिक्षाको कुरा गर्दै गर्दा शिक्षा पनि पुरै डामाडोल छ। शिक्षा क्षेत्रतर्फ दक्षता शिक्षक नराख्ने, त्यसै गरी यो जे मन लाग्थ्यो भद्र गोल छ यो गुल्मी दरबार गाउँपालिकामा। यो अवस्था किनभने आएको जस्तो मेरो अनुमान के लाग्छ भने यो प्रतिनिधिविहीन भयो हैन। जब अशोक कुमार थापाको निधन भइसके पश्चात अझै धेरै डामाडोल भयो। यो तपाईँले कतिको महसुस गर्नुभएको छ शिक्षा क्षेत्रतर्फ? हैन, निकै मैले राम्रो प्रश्न हो यो। खास गरी शिक्षा क्षेत्रमा अलिकति विकास गर्न सकिएन, जनतालाई अलिकति शैक्षिक शिक्षामा गुणस्तर दिन सकिएन भने अरू अन्य कुरामा केही पनि गर्न सकिन्न। शिक्षा नै महत्त्वपूर्ण आधार हो भन्ने कुरा मैले बुझेको छु र यो शिक्षा आधुनिक प्रविधियुक्त शिक्षा प्रणाली लागू गर्ने देशले सरकारले पनि विभिन्न किसिमका कार्यक्रमहरू चलाइरहेको छ र यसलाई अनुगमन गर्ने र यसलाई नीति निर्देशन गर्ने, यसको मूल्याङ्कन गर्ने तौर तरिकाहरू पनि ठिकै छन्। तर खास गरेर के छ भने मैले हेरिरहेको कुरा के छ भने अब सबै कुरा छ, विद्यालय छ, भवन छ, खानेपानीको व्यवस्था छ, फर्निचरको व्यवस्था छ, विभिन्न किसिमका सम्पूर्ण व्यवस्था, भौतिक पूर्वाधारहरू सम्पन्न विद्यालयहरू छन्। तर त्यहाँ यति मात्र के छैन भन्दा गुणस्तर छैन, त्यहाँ पढाइ छैन कि। यसको मेन फोकस हामी जानुपर्ने त्यहाँ हो। अब भवन भएन, भवन बनाइदियो, खानेपानीको व्यवस्था गरिदियो, फर्निचर व्यवस्था गरिदियो, ल्यापटप बनाइदियो, व्यवस्था गरिदियो, कम्प्युटरको व्यवस्था गरिदियो, खेलकुद मैदानको व्यवस्था गरिदियो, सम्पूर्ण चिज छ। तर त्यहाँ पढाइ छैन कि। पढाइ मेन त फोकस त त्यहाँ गर्नुपर्ने नि। क्वालिटी छैन, गुणस्तर छैन। यसमा अब हुन त अब यहाँको मात्रै मैले भन्न खोजे होइन, देशभरि नै त्यस्ता समस्या छन्। अब सबै विद्यालय यस्ता छन् भन्न खोजेको पनि होइन, अब शिक्षकहरू अयोग्य छन् भन्न खोजेको पनि होइन। त्यसलाई म्यानेजमेन्ट गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुराहरूमा अलिकति कमजोर देखाएको छु। व्यवस्थापन भएन, अनुगमन अलि राम्रोसँग भएन। त्यसै कारणले यस्तो भएको हो कि भन्ने कुरा मैले महसुस गरेको छु। मेन चिज त क्वालिटी हो। जब शिक्षामा क्वालिटी भएन, गुणस्तर शिक्षा भएन भने सहरीकरण बन्ने नै यसै गरी हो। जस्तै यहाँको अहिले के बाध्यता छ भने मान्छेहरूलाई अब साना छोराछोरी हुर्किसकेपछि सहरमा गएर पढाउनुपर्छ भन्ने एउटा मानसिकता छ हैन। अब त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त? हो, मेन कुरो यही हो। जस्तो अब हामी पनि यहाँ माइग्रेट हुने एउटा महत्त्वपूर्ण कारण पनि त्यो हो। अहिले गाउँमा प्रत्येक घरमा जाने हो भने बुढाबुढी बाहेक अरू अन्य मान्छे देख्न सकिँदैन। प्रत्येक घरमा मैले हेरेँ यो गुल्मी दरबार घुम्ने क्रममा किन बाहिरिए मान्छे भन्दाखेरि, किन माइग्रेट भए यहाँबाट मान्छे भन्दाखेरि बच्चाहरूको असल शिक्षाको लागि यहाँबाट बाहिरिए। कम्तीमा पनि गुणस्तरीय शिक्षा यही ठाउँमा दिन सकियो भने यहाँ हावापानी राम्रो छ, खानेपानीको व्यवस्था छ,
सम्पूर्ण व्यवस्था छ, मतलब वातावरणीय हिसाबले सबै कुरा ठिक छ, तर मान्छे किन गए बाहिर भन्दाखेरि बच्चाहरूको शिक्षाको लागि बाहिरी। मैले त्यो महसुस गरेको छु। त्यस कारणले मेरो फोकस भनेको गुणस्तरीय शिक्षा यही स्थानीय सरकारले प्रदान गर्नुपर्छ, स्थानीय सरकारको जिम्मेवारी हो भन्ने कुरा मैले महत्त्वपूर्ण रूपमा महसुस गरेको छु र यसमा म विशेष फोकस गरेर अगाडि बढ्छु भन्ने कुरा मैले समुदायमा। ओके, शिक्षाको लागि सहरीकरण बढ्दै गर्दा बाहिर यहाँका नागरिकहरू जाँदै गर्दाखेरि त्यस पश्चात अध्ययन पुरा गरिसकेपछि फेरि रोजगारीको लागि विदेशिनुपर्छ, देश छोडेर बाहिर जानुपर्छ हैन। अब के हामीले यो दक्षता हासिल गरेर केही निःशुल्क अर्थात् केही त्यस्ता तालिमहरू दिएर केही दक्ष बनाएर हामीले यही पालिकाभित्र यही आफ्नो माटोमा आफ्नो गाउँमा भिजाउन सकिन्न, रोजगार दिन सकिन्न? सम्भव छैन यो? बिल्कुल सकिन्छ। जस्तो अब यहाँबाट हामीले गुणस्तरीय शिक्षा दियो र कम्तीमा मैले एउटा योजना कस्तो पनि बनाएको छु भने एउटा कम्तीमा पनि गुल्मी दरबार गाउँपालिकाले 2 जना MBBS पढ्ने विद्यार्थीहरू जसले MBBSमा आफ्नो योग्यता क्षमतालाई नाम निकाल्नुहुन्छ जुन विद्यार्थीहरूले, त्यस्तो विद्यार्थीहरूलाई कमसेकम गुल्मी दरबार गाउँपालिकाले लगानी गरोस्। MBBS 2 जना वर्षमा MBBS लगानी गर्दा 5 वर्षमा 10 जना MBBS डाक्टरहरू उत्पादन हुन्छन्। ती 10 जना MBBS डाक्टरहरूले कम्तीमा पनि 5 वर्ष यही गाउँपालिकाको हस्पिटलमा काम गर्ने एउटा वातावरण मिलाएर त्यो गर्ने पनि म योजना छु। त्यसको लागि खासै ठुलो कुरा होइन, मान्छेको सोच हो। 40 लाख रुपियाँ लगानी गरिदियो भने एउटा MBBS डाक्टर यो गुल्मी दरबार गाउँपालिकाबाट नाम निकालेको MBBS डाक्टरलाई पढाउन सकिन्छ। वर्षमा 80 लाख भने ठुलो कुरो होइन। 80 लाख लगानी गरेर एउटा MBBS डाक्टर कम्तीमा हामीले उत्पादन गर्न सकियो भने त्यसलाई कमसेकम त्यो डाक्टरलाई यहाँको हस्पिटलमा 5 वर्ष काम गर्ने वातावरण मिलाइयो भने राम्रो हो। अहिले यहाँ तपाईँको हस्पिटलहरू छन्, सबै छ, दरबन्दी पनि छ, तर एउटा पनि डाक्टर बस्नुहुन्न हैन, कारण के सुविधा छैन। डाक्टर पनि तपाईँको देशभन्दा बाहिर कोही अमेरिका जानुहुन्छ, कोही होइन अस्ट्रेलिया जानुहुन्छ कामै गर्नको लागि। यो नेपाल अनि हाम्रो यो हामी स्वास्थ्यमा पनि त्यतिकै समस्या छ। जस्तै तपाईँले भने जस्तै बाहिर जानुहुन्छ, अध्ययन गरेर बाहिर जानुहुन्छ, दक्ष भएर बाहिर गइसकेपछि मेन पावर जब बाहिर गइसकेपछि यहाँ के अर्थ, यो माटोको के अर्थ भयो त? अनि तपाईँहरूले राजनीति कसका लागि गर्ने त? मेन कुरो हामीले जस्तो मैले भने MBBS डाक्टर हामीले गुल्मी दरबार गाउँपालिकाले MBBS डाक्टर आफ्नो गुल्मी दरबारको लगानीमा गर्दै गर्दा उसलाई आफ्नो ठाउँ, आफ्नो गाउँ र आफ्नो लगानी गर्ने संस्थाप्रति माया हुन्छ। कम्तीमा पनि उसले 5 वर्ष गर्नुपर्छ भन्ने कुरा भावनाले पनि उसलाई छुन्छ। त्यस कारणले उहाँहरू यहाँ आएर सेवा गर्नुपर्छ भन्ने कुरा एउटा बाध्यता पनि हुनसक्छ र एउटा उहाँलाई अन्तरात्मादेखि नै जाग्न सक्छ कि। त्यस कारणले त्यसलाई म अलि प्रोत्साहन गर्ने म एउटा योजना पनि बनाएको छु। अहिले बेरोजगार बढिरहेको छ, गाउँमा रोजगारी तपाईँले कसरी सिर्जना गर्नुहुन्छ? जस्तै अब यो भिडियो धेरैजनाले हेरिरहनु भएको छ अहिले घरमा बसेर, उहाँहरूले के चाहनुहुन्छ भने हामी अब बिहान साँझ छाक टार्नको लागि धौधौ भएको छ, हामीले काम गर्न चाहँदै पनि रोजगार पाएका छैनौँ। हो त्यस्ता युवाहरूलाई, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले कस्तो खालको सोच्नु भएको छ? तपाईँमा के छ त्यो भिजन त्यो रोजगार सिर्जना गर्नको लागि? अब खास गरी युवाहरू धेरै विदेशिनुको कारण आर्थिक अवस्था कमजोर हुनु नै हो हैन। युवाहरूलाई कम्तीमा पनि आफ्नो क्षेत्रमा जसको जेमा आफ्नो दक्षता छ, जसको जेमा क्षमता छ, त्यसैमा आधारित भएर कसैको कृषि सम्बन्धी केही ज्ञानहरू होला हैन, कृषिमा इन्भल्भ गराउने, कसैलाई खेल क्षेत्रमा होला त्यसमा आबद्ध गराउने। अब एउटा मैले युवा र खेलाडीहरूको लागि खेलाडीसँग गाउँपालिका, युवासँग गाउँपालिका कार्यक्रम ल्याउने एउटा योजना बनाएको छु, जसले गर्दा कम्तीमा पनि यस क्षेत्रबाट खेलाडीहरूको त्यसमा रोजगारीमा पनि संलग्न हुने र राम्रा खेलाडीहरू उत्पादन गरेर राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्नुपर्छ भन्ने कुरामा पनि म एउटा सोच बनाएर अगाडि बढेको छु। त्यसैको लागि मैले आगामी कार्यक्रममा यदि मैले विजय प्राप्त गरेँ भने युवाको लागि रोजगार र खेलाडीसँग गाउँपालिका भन्ने एउटा कार्यक्रमै मैले अगाडि बढाएर विशेष स्पेशल फोकस गरेर बजेटको व्यवस्था गरेर म युवा र खेलाडीहरूको लागि म अगाडि बढाउने एउटा योजना बनाएको छु। त्यसमा अब सबैको साथ सहयोग रहनेछ भन्ने कुरो आशा गरेको छु। तपाईँ एउटा धेरै आशलाग्दो व्यक्ति पनि हो, किनकि तपाईँका विगतका क्रियाकलापले, त्यसै गरी तपाईँको परिवार नै राजनीतिमा उमिएको थियो पुर्खौँदेखि नै होइन, त्यसै गर्दै तपाईँले सम्हाल्दै यहाँ आउनुभएको छ। अब युवाहरू
खेलकुदमा त्यति स्थानीय सरकारले ध्यान नदिँदाखेरि खेल जगतमा लाग्ने युवाहरूलाई मनोबल निकै गिरेको छ। जस्तै तपाईँले नयाँ कार्यक्रम आयोजना मैले भिजन बनाएको छु भन्नुभयो, त्यसको लागि त तपाईँलाई सलाम छ। आगामी दिनमा युवाहरूलाई समेटेर यो खेल जगतलाई पनि समेटेर तपाईँ अगाडि बढ्नु होला। तपाईँलाई धेरै धेरै शुभकामना। अब स्वास्थ्यतर्फ जाँदाखेरि स्वास्थ्यमा एउटा देशैभर लगायत संसारभर एउटा विकराल रूप हामीले भोगिसकियो। त्यति बेलाको अवस्थामा स्वास्थ्य चौकीहरूमा एउटा सिटामोल थिएन। म अस्ति पनि एउटा कार्यक्रममा गएको थिएँ, उहाँ स्वास्थ्यकै कार्यक्रममा उहाँ धेरैजनाले भन्नुभएको थियो कि हामी स्वास्थ्य चौकमा जाँदाखेरि सिटामोल पाइएन, मास्क त कुरै नगरौँ, मास्क त हामीले विभिन्न अभियान चलाएर हामीले मास्क दिएको वितरण गरेको, त्यो अवस्था आयो। हामीले मास्क दिनुपर्ने, तपाईँहरू जनप्रतिनिधि तपाईँहरूले राजनीति गरिरहनु भएको छ होइन, त्यो गर्दा गर्दै हामीले मास्क वितरण गरिदिनु पर्ने, हामीले सिटामोल खोजिदिने हो भने चाहिँ जनप्रतिनिधिहरूको के भयो त अस्तित्व? अब त्यसको लागि के सोच्नु भएको छ? यो स्वास्थ्यमा पनि त्यतिकै समस्या छ। स्वास्थ्य क्षेत्र पनि अब समस्या छ हो। अब कति योभन्दा पहिला कति गर्न सकिएन त्यो आफ्नो ठाउँमा भयो। र स्वास्थ्य क्षेत्रमा खास गरेर मेरो के छ भने कम्तीमा अहिले हाम्रो गुल्मी दरबार गाउँपालिकामा एउटा 15-16 करोडको हस्पिटल छ, बन्दैछ होइन। त्यो हस्पिटल बन्दैछ, हस्पिटल बन्नु ठुलो कुरो होइन, त्यसलाई व्यवस्थापन गर्नु महत्त्वपूर्ण कुरा हो होइन। जस्तो डक्टरहरूको दरबन्दी, त्यहाँ चाहिने वेल इक्विपमेन्टहरू कसरी हामी म्यानेज गर्न सकिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। र खास गरेर अब हेल्थ पोस्टहरू र हाम्रा अन्य स्वास्थ्य चौकीहरू पनि छन्, साना ठुला गरेर विभिन्न स्वास्थ्य चौकीहरू छन्, तिनीहरूलाई पनि दरबन्दी अनुसारको त्यहाँ कर्मचारीको व्यवस्थापन गर्ने, हेल्थ असिस्टेन्ट, अएब, अनमी जे दरबन्दीमा छन् तिनीहरूको उचित व्यवस्थापन गर्ने र उनीहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ। कमसेकम उनीहरूलाई प्रोत्साहन गरेर गाउँमा कम्तीमा वृद्धहरूलाई हरेक समयमा हरेक महिनामा उनीहरूको स्वास्थ्य उपचार, स्वास्थ्य जाँच गर्ने र उनीहरूलाई उपचार गर्ने कार्यक्रम पनि मैले अगाडि बढाएको छु। यो मैले मेरो सोच राखेको छु। अब यसमा कुनै पनि यहाँका गुल्मी दरबारका बिरामीहरू, वृद्ध बिरामीहरू अब निःशुल्क उपचार पाउनुपर्छ भन्ने सोचका साथ म अगाडि बढेको छु। र अन्य कुराहरू म अगाडि बढ्ने क्रममा त म विभिन्न क्रियाकलापहरू म अगाडि बढाउने छु भन्ने कुरा मैले धेरै सोच राखेको छु। स्वास्थ्य क्षेत्रमा बिना स्वार्थ, बिना तलब, बिना भत्ता पनि सेवा गरिरहनुभएका स्वयंसेविकाहरू पनि धेरै हुनुहुन्छ। स्वयंसेविका स्वास्थ्य क्षेत्रमा म अलि धेरै सरिक भएको कारण पनि तपाईँलाई यो प्रश्न गर्दैछु। स्वास्थ्य स्वयंसेविकाहरू बिचरा त्यसरी दिनभर आफै हिँडेर आफ्नै खर्चमा गइरहनु भएको छ, सेवा गरिरहनु भएको छ। कोही त अब खोप होस्, कोही भिटामिन खुवाउने कार्यक्रममा होस् होइन, हरेक कार्यक्रममा सरिक हुनुभएको छ। उहाँहरूलाई अहिले स्थानीय सरकारले खासै वास्ता नगरेको हो कि भन्ने पनि एउटा भान भएको छ। उहाँलाई तलब भत्ता केही पनि व्यवस्था छैन। यसको लागि चाहिँ तपाईँको के छ? स्वास्थ्यको क्षेत्रमा खास गरेर स्वयंसेविकाहरू महत्त्वपूर्ण व्यक्तिहरू हुन्। गाउँमा हरेक ठाउँमा उहाँहरूले नै स्वास्थ्यका समस्याहरू उहाँहरूले धेरै कुरा बुझ्नु भएको छ, तर उहाँहरूलाई कुनै किसिमको सेवा सुविधा छैन। र यसको लागि पनि स्वयंसेविकाहरूलाई म विशेष किसिमको एउटा कार्ययोजना बनाएर स्वयंसेविकाहरूलाई म विशेष योजनाका साथ उहाँहरूलाई म प्रोत्साहन गर्ने कार्यक्रम पनि अगाडि बढाएको छु। र स्वयंसेविकाहरू हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक गाउँमा उहाँहरू नै हो सबै गर्ने। त्यस कारणले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। उहाँहरूले कसरी हुन्छ यस क्षेत्रमा अझ अग्रसर भएर लाग्नको लागि के गरेर हुन्छ, भत्ताको दिएर हुन्छ कि अन्य किसिमका सुविधाहरू दिएर हुन्छ कि कसरी उहाँहरूलाई प्रमोट गर्न सकिन्छ भन्ने कुरा मैले योजना ल्याएको छु होइन। म यो आफ्नो योजना बनाइरहेको छु। अब खास गरेर उहाँहरू प्रत्येक वार्डमा कति हुनुहुन्छ मलाई त यकिन छैन होइन। टोलमा घुम्ने, स्वास्थ्यको बारेमा बुझ्ने, जानकारी दिने, अहिले यो खोप कार्यक्रम चाहिँ धेरै उहाँहरूलाई धेरै समस्याहरू छन्, धेरै काम गर्नुभएको छ, तर उहाँहरूलाई सुविधाहरू कम भएको छ। त्यो सुविधाको बारेमा पनि म विशेष पहलका साथ म उहाँहरूलाई अलिक प्रमोट गर्ने काम म गर्छु र उहाँहरूलाई अलि अग्रसर गराएर यस क्षेत्रमा बढी लगनशील हुने कुरामा म के गर्नुपर्छ, के गर्न सक्छु भन्ने कुरा सोच बनाइरहेको छु। त्यो म गर्छु भन्ने कुरा उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। गुल्मी दरबार गाउँपालिकाभित्र पर्यटन क्षेत्र एउटा हिस्सा पनि हो गुल्मी दरबार गाउँपालिका।
एउटा यहाँ चारपालामा दरबार पनि छ होइन, त्यसैको नामबाट पालिकाको नामाकरण भयो गुल्मी दरबार गाउँपालिका। त्यो प्रसारको अभावमा होस् या संरक्षणको अभावमा होस् त्यो निकै पछि परेको छ। यसरी हामीले पर्यटकलाई आकर्षित गर्नको लागि त्यस्तो केही पनि योजनाहरू बन्दैनन् जनप्रतिनिधिहरूको। अहिले किन हाम्रो पालिकाभित्र गुल्मी दरबार पालिकाभित्र चाहिँ यी पर्यटकहरूलाई आकर्षित गर्ने क्षेत्रहरू किन ओझेलमा परिरहेका छन्? यस विषयमा तपाईँको पार्टी लगायत तपाईँहरूको टिम कतिको ध्यान पुगेको छ, के बनाउनु भएको छ सोच? यसमा एउटा पर्यटन क्षेत्रमा हामीले मेरो एउटा एजेन्डा पनि छ। अब गुल्मी दरबार भन्दै गर्दा गुल्मी दरबारको मात्रै होइन, गुल्मी जिल्लाको नामै रहेको यहीँबाट हो। गुल्मी भनेर चिनिने यहीँबाटै हो होइन, गुल्मी दरबार चिनिने यहीँबाटै भएको हुनाले गुल्मी दरबारले एउटा ऐतिहासिक स्थल पनि हो र यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि अब विभिन्न कार्यक्रमहरू ल्याउन जरुरी छ। अब यसमा सानो बजेटेड नहोला, त्यो सम्भव नहोला। म प्रदेश केन्द्रसम्म पनि गएर पर्यटनको क्षेत्रमा यसलाई विकास गर्ने कुरामा म अगाडि बढ्छु र यहाँ भुवानी पार्क भन्ने पनि एउटा त्यत्तिकै सम्भावित क्षेत्र छ, सम्भावित स्थल हो। त्यसलाई पनि म विकास गर्नको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर मैले एउटा आफ्नो एजेन्डामा पनि राखेको छु। भुवानी पार्क भनेको धेरैको केन्द्रबिन्दु हो, एउटा पर्यटन क्षेत्रको पर्यटन क्षेत्रमा धेरैको केन्द्रबिन्दु, तर त्यसमा चाहिँ संरक्षण लगायत प्रसार विभिन्न कारणले गर्दाखेरि त्यो पछि परेको छ। यसलाई हाम्रो प्रचार प्रसारदेखि लिएर अब सुविधा पनि उपलब्ध हुनु पर्यो। अब जस्तो अब यहाँ कम्तीमा गुल्मी दरबार जुन 1703 साल भनेर त्यहाँ लेखिया छ होइन, यो पुरानो हाम्रो ऐतिहासिक दरबार हो, हाम्रो इतिहास हो। यसलाई संरक्षण गर्ने र यसलाई पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने क्रममा अब मेरा एजेन्डाहरू पनि अगाडि मैले प्रस्तुत गरेकै छु र यसमा खास गरेर विभिन्न यसका पूर्वाधारहरू पनि जरुरी छ। जस्तो आउने यहाँ पर्यटकहरूलाई आउने अब भनौँ न एउटा होमस्टे मैले धेरै ठाउँ देखेको छु। यो गुल्मी दरबारमा मैले एउटा होमस्टे पाएको छैन। होमस्टे अन्त देख्नुभयो होला तपाईँहरूले, म धेरै ठाउँमा यसरी बसिरहेको छु जहाँ पर्यटकहरूलाई यहाँको स्थानीय स्तरको खाना, स्थानीय स्तरको रहनसहन, वातावरणको बारेमा बुझाउने कुराहरू पनि एउटा होमस्टेले उपलब्ध गराउँछ होइन। होमस्टे सञ्चालन गर्ने पनि मैले योजना ल्याएको छु र पर्यटनको क्षेत्रमा गुल्मी दरबार को यो दरबार ऐतिहासिक स्थल र भुवानी पार्क लाई पनि म अब विशेष गरी पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्नको लागि म अगाडि बढ्नेछु भन्ने मैले गरेको छु। अब यसमा प्रचार प्रसारको कमीकै कारणले र यसमा आवश्यक पर्ने अरू पूर्वाधारका कारणले पनि यो पछि परेको। यसलाई अब अगाडि बढाउने कुरामा म कटिबद्ध भएर लाग्छु। अब सायद यदि मैले निर्वाचन जितेँ भने अब यसको लागि तपाईँले 5 वर्षभित्र यसको चेन्ज केही देख्नुहुन्छ, यसमा केही डेभलप देख्नुहुन्छ भन्ने कुरा मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको प्रमुख समस्या भनेको खानेपानी दैनिकी परेको लागि र हामी त्यसैमा बाँचिरहेका छौँ होइन। यहाँ हाम्रो गाउँघरमा त वातावरण स्वास्थ्य नै छ, हावा राम्रो छ, तर पानी चाहिँ त्यति शुद्ध नभएको हो कि पानीको दुःख यहाँका नागरिकले बगिरहेका हुन् कि म हिँडिरहँदाखेरि मान्छे अहिले डोकामा एउटा गाग्री बोकेर खोलाको कुवातिर पानी खोज्दै हिँडेको मैले धेरै भेटेको छु। अहिले पनि तपाईँ भोलि बिहान चुनाव प्रसारमा घर दैलोमा व्यस्त छु भन्नुभएको छ, हिँड्दै गर्नुभयो भने चाहिँ धेरै ठाउँमा डोका बोकेर पानी खोज्दै गरेको मैले देखेको छु। तपाईँले कतिको देख्नुभएको छ, तपाईँको कुरा हो। तर अब यसको लागि चाहिँ यो समस्या हटाउनको लागि, यो ती डोका नदेखिनको लागि, डोकाभित्रका ती गाग्री नदेखिनको लागि अब के गर्नुपर्छ होला? अब यो लगभग खानेपानी पानी भनेको त अब एउटा जीवन हो, यो महत्त्वपूर्ण कुरा हो। अधिकांश डिजिजहरू, रोगहरू पनि पानीबाट नै सर्ने हुन्छ होइन। पानी महत्त्वपूर्ण चिज हो र यसलाई लगभग 80देखि 90% त यो सल्भ भइसकेको छ। तर यसलाई व्यवस्था जति भएको छ त्यसलाई पनि हामीले व्यवस्थापन गर्न सकिरहेको छैन। यसको मर्मत, यसको व्यवस्थापनको पक्ष महत्त्वपूर्ण कुरा हो होइन। अब यसमा बाँकी रहेका ती जुन गाग्रीमा बोकेर खाने हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, अब उनीहरूको अब हकमा पनि म अब यसलाई यो 5 वर्षभित्र यो त म निर्मूलै बनाउँछु र त्यो बाहेक स्वच्छ खानेपानी जनतालाई कसरी उपलब्ध गराउने भन्ने कुरा महत्त्वपूर्ण हो। पानी धारामा पानी आएर मात्रै हुँदैन, तर त्यसलाई व्यवस्थित रूपले र स्वच्छ खानेपानीको
महत्त्वपूर्ण कुरा हो। आयोजना अगाडि सार्ने तर कम्प्लिट नहुने। अहिले लिफ्टिङ खानेपानी पनि अस्तव्यस्त छ। अहिले भएकै त्यही हो। यदि लिफ्टिङ खानेपानी कम्प्लिट भयो भने त यहाँका नागरिकले त दुःख त पाउँदैन थिए नि त। एकदम लिफ्टिङ खानेपानी मैले गुल्मी दरबारभित्र 8-9 वटा लिफ्टिङ खानेपानी हेरेँ। अब कुनै सञ्चालनमा छन्, कुनै बजेटको अभावमा अस्तव्यस्त छन्, अलपत्र परिरहेको अवस्था छ। अब आगामी दिनमा लिफ्टिङ खानेपानीलाई व्यवस्थित गरेर त्यसलाई सम्पन्न गर्ने कुरा मेरो महत्त्वपूर्ण काम हुन्छ र खानेपानी प्रत्येकको घर घरमा स्वच्छ रूपमा जानुपर्छ भन्ने कुरा आजभोलिको जुन टेक्नोलोजीले बाहेक अन्य औषधि छरेर औषधिको व्यवस्था गरेर हुन्छ या कुनै फिल्टर गर्ने त्यसलाई अन्य कुन व्यवस्था गरेर हुन्छ, हरेकको घरमा स्वच्छ खानेपानी पुर्याउने एउटा मेरो लक्ष्य छ। त्यो सायद म यो 1-1.5 वर्ष 2 वर्षभित्र म पुरा गर्छु भन्ने कुरा मैले विश्वास पनि लिएको छु। गुल्मी दरबार गाउँपालिकाभित्रका नागरिक चाहिँ सूचनाको हकमा धेरै पछि परेका छन्। यो तपाईँ स्वीकार्नुपर्छ, किनकि म हरेक गाउँमा डुलेको छु, हरेक कुना काप्चामा डुलेको छु। यस्तो गुल्मी दरबार गाउँपालिकामा यस्ता खालका कार्यक्रम आए है भनेर त्यहाँ जानकारी दिने, ओहो हो र हामी त केही थाहा पाएनौँ है लगायत गुल्मी दरबार गाउँपालिकामा कस्ता खालका के गतिविधि भइरहेका छन्, आखिर किन यहाँका नागरिक बेखबर छन्, तपाईँलाई कतिको थाहा छ? यहाँका मान्छे, यहाँका नागरिकहरू बेखबर छन्। तपाईँ यो स्वीकार्नुहुन्छ? स्वीकार्छु एकदम। अब यो नागरिकलाई सूचनाको हकमा पछि नपार्नको निम्ति तपाईँको कार्य योजना चाहिँ के छ? अब के अपेक्षा गर्ने नागरिकले? हैन, अब सूचनाको हक त्यो मौलिक हकभित्र पर्छ नागरिकको, होइन? सूचना लिने अधिकार नागरिकको हो, होइन? त्यो संविधानमै व्यवस्था भएको कुरा हो। र खास गरेर यो सूचना लिने भन्दा पनि गाउँपालिकाले गरेका क्रियाकलापहरू, गाउँपालिकाले गरेका सार्वजनिक कार्यक्रमहरू को बारेमा जानकारी दिनु गाउँपालिका को महत्त्वपूर्ण कर्तव्य पनि हो। हामी यसो गर्दैछौँ, यो गर्दैछौँ, भोलि यो कार्यक्रम हुँदैछ भन्ने कुराहरू सूचना दिनु जरुरी हुन्छ। सूचना पाउनु नागरिक अधिकार हो, नागरिक हक हो, होइन? त्यसको बारेमा अब हरेक किसिमका क्रियाकलापहरू गर्ने कुराहरू, अब सूचना दिने, जनतालाई सूचना दिने कुराहरू यस्तै सञ्चार माध्यमहरू मार्फत सार्वजनिक ठाउँमा पोस्टर टाँगेर भन्दा पनि, अब सार्वजनिक सूचना कार्यालयमा टाँगेर भन्दा पनि यसरी सञ्चारको माध्यमबाट, मिडियाहरू माध्यमबाट जनतालाई सुसूचित गर्नुपर्छ भन्ने कुरामा म सङ्कल्पित छु, म विश्वस्त छु। त्यो गर्नुपर्छ र मिडिया मार्फतै हरेक जनतालाई सूचना जानकारी गराउनुपर्छ। जुन सूचनाहरू सार्वजनिक रूपमा जनतालाई उपलब्ध गराउन उपयुक्त छ ती कुराहरू मिडिया मार्फतै सार्वजनिक रूपमा जनताले सूचना पाउनुपर्छ भन्ने कुरा म विश्वस्त छु। त्यो पाउनु पनि पर्छ। सूचनाको अधिकार, सूचनाको हक भनेको मौलिक हकभित्र पर्ने कुरा हो। गाउँपालिकामा भएका कार्यक्रमहरू जस्तै सार्वजनिक कार्यक्रम होस्, कुनै पनि समीक्षा गोष्ठी लगायत कुनै सार्वजनिक कार्यक्रम होस्, तपाईँले लाइभ गरिदिनुहोस् न, होइन? एउटा आधिकारिकबाट लाइभ गरिदिनुहोस् न। अनि त किन गुनासो गर्छन् तपाईँहरूलाई? हामी सूचनाबाट पछि परियो, हामीले केही थाहा पाइएन, पालिकामा कस्तो खालको गतिविधि छ कि थाहा दिइँदैन, नागरिकलाई दिइँदैन, आफू भित्र सेटिङ मिलाएर गरिन्छ कि भन्ने किसिमको एउटा तरङ्ग चाहिँ छ है। यसलाई तपाईँले निर्मूल गर्नको लागि मेरो एउटा अनुरोध छ, एउटा आधिकारिक तपाईँलाई केही गराउनुहोस् कि मिडिया अर्थात् कुनै पनि पालिकाको एउटा आधिकारिक पेज बनाउनुहोस्, अर्थात् आधिकारिक युट्युब बनाउनुहोस्, लगायत कुनै सञ्चार माध्यमबाट तपाईँले चाहिँ लाइभ गर्नुहोस्। तपाईँ मेरो अनुरोध छ। त्यस्तो भयो भने चाहिँ सूचनाको हकबाट र गाउँपालिकामा भएका गतिविधिहरूबाट बेखबर चाहिँ यहाँका नागरिक हुँदैनन्। तपाईँलाई मेरो सुझाव पनि छ, किनकि म गाउँमा घुमेको छु, मान्छेहरूले के भनेका छन्, कस्ता खालका मान्छेहरू समस्या छन्, ती समस्याहरू तपाईँले सुनिदिनु पऱ्यो, तपाईँले सम्बोधन गर्नु पऱ्यो। यहाँ त कस्तो छ भने तपाईँको गुनासो आफूभित्रै गुम्सिएको छ। गुनासो तपाईँ जनप्रतिनिधिलाई गर्दाखेरि चाहिँ गुनासो सुन्नु हुँदैन, त्यो खालको धेरै गुनासो उठेको छ। अब तपाईँमा चाहिँ यो खालको कस्तो योजना बनाउनु भएको छ? होइन, त्यो हुनु जरुरी छ। मैले भने सूचनाको हक पाउने नागरिकको अधिकार हो। सूचना पाउने अधिकार नागरिकको अधिकार भयो, होइन? र त्यसको लागि अब गाउँपालिकाको तर्फबाट अब त्यही वेबसाइटहरू खोलेर, एउटा पेज खोलेर, होइन? अहिलेसम्म त एउटा सामान्य के छ भने नागरिक सुनवाई, होइन, सार्वजनिक सुनवाई भनेर एउटा सामान्यहरू को सूचना लिने दिने यस्ता कार्यक्रमहरू मैले गर्ने गरिन्छ, होइन? त्यसलाई व्यापक रूपमा पालिकाले अब आफ्नो हिसाबले सार्वजनिक मिडियाबाट अब यसरी सूचनाहरू दिने कुरामा त गर्नुपर्छ भन्ने कुरामा म यहाँहरूलाई
विश्वस्त पार्न चाहन्छु, गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु र त्यसरी नै अगाडि बढिन्छ भन्ने कुरा ओके। अब अन्तमा चाहिँ तपाईँ गुल्मीदरबार गाउँपालिकाभित्र पनि दूरदराजका गाउँहरू धेरै छन् होइन, विकट गाउँहरू धेरै छ। अब त्यो बाटोको स्तर उन्नति त्यति भएको देखिँदैन होइन। अब अहिलेको अवस्थामा बाटो प्रमुख पनि हो, सबैभन्दा अगाडि बाटो हुनुपर्छ। अब टेक्निकलले फड्को मारिसक्यो 21औं शताब्दीमा, बाटो पनि त्यही हिसाबले फड्को मार्नुपर्छ भन्ने मान्छेको एउटा भाव छ, गुनासो छ, माग पनि छ। तपाईँ सुझाव जे भन्नुहोस् होइन। तर अब त्यो बाटो स्तर उन्नतिको विषयमा चाहिँ हेर्नु त धुलियाम्मे भएको छ। तपाईँ चुनाव प्रसारमा लाग्दै गर्दाखेरि पनि यो धुल्याम्मे बाटोमा हिँडिरहनुहुन्छ। गाउँ गाउँमा त्यस्तै छ, कतिपय अवस्थामा 4 पाङ्ग्रे गाडी नजाने ठाउँ छ। त्यसको लागि चाहिँ कस्तो भिजन बनाउनु भएको छ, के छ तपाईँको योजना? यो पूर्वाधारको विकास महत्त्वपूर्ण कुरा हो होइन। जबसम्म बाटो पुग्दैन तबसम्म केही पनि सम्भव हुँदैन। त्यहाँ बिजुली पनि सम्भव हुँदैन, त्यहाँ खानेपानी पनि सम्भव नहोला। विभिन्न पूर्वाधार महत्त्वपूर्ण कुरा भनेको बाटो हो होइन। बाटोलाई व्यवस्थित गर्ने कुराहरू कर्मिक रूपमा भइरहेका पनि छन्, हुँदैछन्, केही योजनाहरू मार्फत काम भइरहेका पनि छन्। अहिले हेर्दाखेरि अब सबै धुल्याम्मे छ, सबै कुरा छ, मैले यथार्थै कुरो हो तपाईँले भनेको ठिक कुरा हो। तर यसलाई कर्मिक रूपमा सुधार गर्दै विस्तार गर्दै लाने कुरामा म कटिबद्ध छु। यसमा मबाट कुनै कमी हुने छैन भन्ने कुरा म सबै गुल्मीदरबारवासीहरूलाई म अनुरोध गर्न र विश्वस्त दिलाउन पनि चाहन्छु। र बाटो भनेको महत्त्वपूर्ण पूर्वाधारको एउटा पार्ट हो। यसलाई चाहिँ स्तरोन्नति गर्ने, यसलाई कालोपत्री गर्ने, के विभिन्न यसका चरणहरू छन् होइन। कहाँ कसरी गर्न सकिन्छ भन्ने कुरामा अब गर्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु र जानकारी उहाँहरूलाई म पनि गराउन चाहन्छु। चुनावमा चाहिँ घरदैलो कार्यक्रममा धेरै भेटघाट हुने, तर यदि निर्वाचित भइसके पश्चात चाहिँ त्यति हामी भेट्न पनि नपाइने र यसरी घर दैलोमा नआउने पनि भन्ने एउटा आरोप पनि लागेको छ जनप्रतिनिधिहरूमा। तपाईले के सोच्नु भएको छ? अब एकदम ठिक हो। अहिले यो चुनावको प्रचार प्रसार कार्यक्रम सर्ट भयो, छोटो भयो। यो छोटो भएको हुनाले कम्तीमा एउटा वार्डलाई 2 दिन समय दिँदा पनि 14 दिन लाग्ने। अब आज 13-14 गते भयो होइन, 14 गते भयो। अब 2 दिन दिँदा पनि 28 गतेसम्म हुने नै भयो होइन। हाम्रो साइलेन्ट पिरियड हुन्छ नि, त्यो पिरियड पछि त हामी जान पाइँदैन। त्यसो भएको हुनाले मैले प्रत्येक वार्डमा 2 ठाउँमा मैले आफ्नो उपस्थिति गर्ने र आफ्ना कुराहरू भनाइहरू राख्ने भनेर एउटा योजना बनाएको छु। अब आदरणीय गुल्मीदरबारवासीहरूलाई मेरो एउटा हार्दिक अनुरोध छ। म अहिले आउन पाइनँ, हजुरहरूको प्रत्येकको घरमा जसको घरमा आउन पाइनँ। म चुनावमा यदि तपाईँहरूले विजय गराउनु भयो भने म हजुरका समस्या बुझ्न र हजुरका समस्या समाधान गर्नको लागि हरेक घर दैलोमा आउनेछु भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्छु। यसमा अन्यथा नलिनु होला, दुःख नमानिदिनु होला। समय छोटो भएको कारणले गर्दा म सबैको घर दैलो पुग्न सकिनँ। सम्भव भएसम्म म आउनेछु, यसलाई अन्यथा नदिनु होला। म चुनावपछि हारे पनि जिते पनि एकचोटि म गुल्मीदरबारवासीहरूको सबैको घर दैलोमा पुग्नेछु भन्ने कुरा म प्रतिबद्धता यहाँसम्म छ म प्रस्तुत पनि गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। अब तपाईँ निर्वाचन पश्चात चाहिँ नेपाली काङ्ग्रेस भएर काम गर्नुहुन्छ कि एउटा असल जनप्रतिनिधि भएर काम गर्नुहुन्छ? एकदम राम्रो प्रश्न हो। म जबसम्म निर्वाचनको परिणाम आउँदैन, अब पराजय विजय आफ्नो ठाउँमा होला होइन। जब म विजय यदि यहाँ आदरणीय गुल्मीदरबारवासीले विजय गराउनु भयो भने म त्यस दिनसम्म नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधिको रूपमा त्यहाँ जाने हो है। नेपाली काङ्ग्रेसले गुल्मीदरबारमा आफ्नो प्रतिनिधि प्रस्तुत गर्ने हो, आफ्ना एजेन्डाहरू लागू गर्नको लागि एउटा पठाउने हो। तर जब म चुनावमा म विजय भएर त्यो गाउँपालिकामा अध्यक्ष पदमा म नियुक्त हुन्छु, बनाउनु हुनेछ, आशा छ। त्यसपछि मेरो लागि गुल्मीदरबारका सम्पूर्ण गुल्मीदरबारवासीहरू मेरो लागि समान हुनेछन्। किनभने जुन मान्छेले भोट दिनुभयो त्यसको लागि बधाई छ। जो मान्छेहरूले भोट दिनु भएन उनीहरू पनि गुल्मीदरबारका जनता मेरा जनता हुन् र उनीहरूलाई पनि भोलि म मेरो पक्षमा लिनको लागि म प्रयास गर्नेछु। किनभने म पार्टीको प्रतिनिधि भएर त्यहाँ गइसकेपछि पनि म गुल्मीदरबारका सम्पूर्ण गुल्मीदरबारवासीहरूको नेता हो, प्रतिनिधि हो। त्यो कुरा म कसैलाई दायाँ बायाँ काखा पाखा गरेर मैले आफ्ना काममा हरेक कुरामा त्यसो गर्न मलाई मिल्दैन। त्यो हाम्रो नैतिकता पनि होइन, हामी त्यो गर्दैनौँ पनि। त्यो म गुल्मीदरबारको एउटा प्रतिनिधि, त्यो पदको हिसाबले मेरो लागि समान हो।
अहिलेको अवस्थामा जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि विभिन्न जनप्रतिनिधिहरू मिडियामा त्यति बोल्न नमानेको, जस्तै मासिक समीक्षा गतिविधिहरू बताइदिनुहोस् न भन्दाखेरि नमानेको, र कतिपय जनप्रतिनिधि त यस्तो हुनुहुन्छ कि अहिलेसम्म पनि मिडियामा नदेखिनु भएको, त्यसरी त्यस्तो अवस्था भएको छ। जस्तै मेरो तपाईँलाई एउटा के सुझाव पनि छ भने यहीँबाट पछि भेट होला नहोला, यहीँबाट एउटा सुझाव के दिन्छु भने तपाईँलाई मासिक समीक्षा कुनै पनि एउटा आधिकारिक मिडियाबाट तपाईँले एउटा सम्प्रेषण गर्नुभयो भने नागरिकहरू बेखबर हुँदैनन्। मैले बारम्बार यो तपाईँलाई भनिरहेको छु। जस्तै सकिन्छ घर दैलोमा जाने, यदि व्यस्तै तपाईँ जनप्रतिनिधि भएर काम गर्दै गर्दा धेरै व्यस्त हुनुहुन्छ, त्यो हामी मूल्याङ्कन गर्छौँ। हुन त जनप्रतिनिधिहरूको आचार संहिता पनि हुन्छ, तर हरेक महिना अर्थात् 1-2 महिनामा चाहिँ तपाईँ यसरी सञ्चार माध्यममा गएर केही बोलिदिनु भयो भने, समीक्षा गरिदिनु भयो भने चाहिँ धेरै राहत हुन्थ्यो कि भन्ने मेरो मैले आभास गरेको छु। किनकि म धेरै डुल्ने, दूरदराज गाउँमा डुल्ने भएको नाताले तपाईँलाई म यो सुझाव भन्नुहोस् या प्रश्न भन्नुहोस् है। र अन्तमा यो भिडियो हेर्नुहुने जतिलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब खास गरेर मेरा एजेन्डाहरू, मेरा अब घोषणापत्रहरू अब सायद भोलि पर्सितिर आउँछ होइन। एउटा बुकलेट मैले बनाएको छु। यसमा अब म अहिले यहाँ मिडियामा एउटा क्यामेराको अगाडि अब म सबै कुराहरू भन्न असम्भव भएन होइन। मेरो कार्यक्रमहरू मेरो घोषणापत्रमा सबै आउँछ। मैले जे सक्ने कामहरू जे सक्छु त्यो मात्रै मैले त्यहाँ लेखेको छु होइन। यो गुल्मी दरबारको भूगोल हेरेर यहाँको जनजाति, यहाँको दलित, यहाँको विभिन्न अपाङ्ग वृद्धको लागि मैले एउटा घोषणापत्र गाउँपालिकाले बनाएको छ, नेपाली काङ्ग्रेसले। त्यो घोषणापत्र अब भोलि पर्सिबाट आउँदैछ, हजुरहरूको हातमा पुग्नेछ। अब खास गरेर मेरा एजेन्डाहरू अब त्यसैमा हेर्नुहुनेछ। र एकपटकलाई गुल्मी दरबारवासीहरूले मलाई गुल्मी दरबार गाउँपालिकालाई सुखी र समृद्ध गुल्मी दरबार गाउँपालिका बनाउने जुन मेरो बुवाको सपना, नेपाली काङ्ग्रेसै सपना भनौँ, त्यसको लागि जुन मलाई जिम्मेवारी दिएको छ, अब त्यो जिम्मेवारीमा पुर्याउनको लागि रुख चिन्हमा भोट राखेर एकचोटि मलाई यो पदमा विजय गराइदिनु हुन सम्पूर्ण गुल्मी दरबारवासीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र अब यसपछि म यहीँको हजुरहरूको छोरा, हजुरहरूको भाइ, हजुरहरूको भतिजो भएको कारणले गर्दा र मलाई यहाँको गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष पदमा विजय गराउन हुन सबैलाई म अनुरोध गर्दछु। तपाईँको स्मार्ट गाउँपालिका बनाउने योजना सफल होस् होइन। अनि तपाईँ राम्रो काम गरेर नयाँ योजना लिएर जनताको काम गरेर लोकप्रिय बन्न सफल हुनुहोला। गुल्मी दरबार गाउँपालिकाबाट प्रमुख पदको उम्मेदवार हुनुहुन्छ सरोज कुमार थापा, तपाईँ लगायत तपाईँको टिमलाई जितको अग्रिम शुभकामना। हस्, धन्यवाद। दर्शक महानुभाव, तपाईँले यति बेला हेरिरहनु भएको छ सार्थक मन्चर टिभी र नेपाली काङ्ग्रेस गुल्मी दरबार गाउँपालिकाका प्रमुख पदका उम्मेदवार सरोज कुमार थापासँग हामीले कुराकानी गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै म प्रकाश टन्डन ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। धन्यवाद।